को संकट परे को महसूस भएको छ र यो बाढीबाट मुक्ति दिलाउनका लागि मैले दुईटा महत्वपूर्ण कुरा तत्काल सरकारबाट गरिहालोस् भन्ने हामी सम्पूर्ण अनुरोध गर्न चाहन्छौ। नम्बर एक, झरै खोला को पानी धेरै चाहिँ सबै यतातिर प्रवेश गरेका कारणले पनि एउटा यहाँ बाढीको कुरा चाहिँ बढी संकट परेको छ जस्तो महसुस भएको छ। त्यसकारणले त्यो झरै खोलाको व्यवस्थापन गर्नेतिर जहाँ चाहिँ एउटा खोला सिधै दक्षिणतिर जान्छ भने एउटा थोरै पूर्व भएर चाहिँ जान्छ, त्यसमाको लागि पानी बाँडफाँडका लागि हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि हरपुर यो रामपुर खडौना र भुजवा लगायतका महत्वपूर्ण साथीहरू, राजनीतिक कर्मीहरू, सामाजिक व्यक्तित्वहरू बसेर चाहिँ त्यसको समाधान गर्न जरुरी छ र सरकारले त्यो समाधानका लागि तुरन्त बजेट निकासा गरेर त्यसको व्यवस्थापन गर्ने जरुरी छ। र अर्को यो धनेवा खोला छ, त्यो धनेवा खोलामा पुरै चाहिँ पुरिएर खोलो पुरिएर जमिनभन्दा अल्को खोलो भइसकेको छ, त्यसकारणले खोलाबाट पानी नगएर जमिनमा चाहिँ जहाँ चाहिँ यो बस्तीमा चाहिँ आएर पानी भरिएको अवस्था छ। र अर्को चाहिँ भने त्यो चाहिँ साइफन पनि सफा छैन र त्यहाँ चेकवाल पनि राखिएको छैन। कमसेकम धनेवा खोलाको चाहिँ पुरै खोला सफाई गर्ने व्यवस्थापन सरकारले तुरन्त गरोस् र चाहिँ यहाँको पानी खोलामा चाहिँ झर्ने वातावरण सिर्जना होस्। बस्तीमा जति पानी आएको छ बस्तीबाट खोलामा जाने सक्ने गरी चाहिँ त्यो खोलोको सफाई गर्नु जरुरी छ र त्यो खोलो सफाई भइसकेपछि त्यहाँ जुन साइफन छ त्यहाँ चेकवाल राखिदिने कि त्यो खोलाको पानी बस्तीतिर आउन नपाओस्। त्यस कारणले यो तुरन्त नै एउटा योजना बनाएर सरकारले चाँडो भन्दा चाँडो यो चाहिँ दुईटा काम गर्न सकियो भने यहाँको चाहिँ बासिन्दाहरूलाई ठूलो राहत महसुस हुन्छ र तत्काल चाहिँ बरसातको समयमा एक दिन चाहिँ कहीँबाट चाहिँ पानी भरिए पनि त्यसको तुरन्त नै खोलाबाट निकासको वातावरण बनाउन सक्यो भने र तुरन्तै चाहिँ राहत महसुस हुन्छ र बाढीबाट न्यूनीकरण गर्न सकिन्छ। त्यस कारणले माननीय सन्तुजी, म अब यहाँ आज हाम्रो संघीय सभापति एक नम्बर क्षेत्रको संघीय सभापति मुकुलजी हुनुहुन्छ, लगायत यहाँका प्रदेश सभापति हुनुहुन्छ, हाम्रो युनिसजी चाहिँ हुनुहुन्छ, जिल्ला कमिटी सदस्य हाम्रो चाहिँ मणिजी हुनुहुन्छ, लगायत यहाँका स्थानीय साथीहरू हुनुहुन्छ, यी सबै साथीहरू मार्फत हामी चाहिँ साथीहरूको दुःखमा सुखमा रमाउने र दुःखमा रुने हामी चाहिँ राजनीतिक सामाजिक कर्मीको एउटा दायित्व कर्तव्य पनि हो, त्यो निर्वाह गर्न त हामी आएका छौँ। तर त्यसैले मात्रै यहाँको समस्या समाधान त हुँदैन, तत्कालका लागि साथीहरूको बिचमा हामी एउटा सहानुभूतिका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ र यो उपस्थितिको क्रममा सम्पूर्ण नेपाली कङ्ग्रेसको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ कि सरकारलाई तुरन्त नै मैले अघि भनेका खोलाहरूको चाहिँ राम्रोसँग व्यवस्थापन गरिहालोस् जसका कारणले यो चाहिँ बस्तीलाई यो बाढीबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र साथसाथै जो यहाँका साना घरहरू छन्, अति विपन्न वर्ग छन्, बाढीका कारणले जो चाहिँ बसाईको व्यवस्थापन भएको छैन तिनलाई सेल्टर दिने व्यवस्था गरोस् र तुरुन्तै राहत उपलब्ध गराओस् भन्ने पनि म सरकारसँग आग्रह गर्न चाहन्छु र हामीले यो स्थानीय तहलाई पनि निकायलाई पनि हामी अनुरोध गर्नेछौँ, जो चाहिँ यहाँको गाउँपालिका अध्यक्षजी राधेश्याम चौधरीजी हुनुहुन्छ उहाँसँग हामी अनुरोध गर्नेछौँ र यहाँका चाहिँ जितेका जो सरकार पक्षका सांसदजीहरू हुनुहुन्छ उहाँलाई पनि तुरन्त आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् र यो चाहिँ बाढी न्यूनीकरणका लागि आफ्नो सरकारलाई घचघच्याउनुहोस् र चाँडो समस्या समाधान गर्नुहोस्। हामी उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ सम्पूर्ण गाउँवासीको तर्फबाट र सम्पूर्ण नेपाली कङ्ग्रेसको तर्फबाट म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।